सक्छ त कसैले अब मेसी दाजुलाई सक्छ त कसैले सक्दैन गाइस सक्दैन ह्याट्रिक गाइस एउटा असिस्ट मेसी दाजु र एमभीपी भनेको त नि यो पर्यायवाची शब्द जस्तो हो क्या मेसी दाजुको टिमले हार्दा त मेसी दाजुले एमभीपी जित्छ भने योचोटि त झन् ह्याट्रिक र एउटा असिस्ट त्यही माथि योचोटि फेरि म्यान अफ द म्याच होइन म्यान अफ द टुर्नामेन्ट एन्ड इट्स नर्मल फर मेसी अनि गोल्डन बुट कहाँ राख्ने हो मतलब ह्याट्रिक एउटा पेनाल्टी छ क्या त्यसमा अस्ति के भन्दै थियो कसले पेनाल्टी मेसीले पेनाल्टी किन हान्दैन भन्दा डराएर हान्दैन गोल हान्नु सक्दैन पेनाल्टीमा वाट इज दिस र त्यो असिस्ट कति ब्युटिफुल असिस्ट त्यसमा एउटा सेल्फिसको एउटा एस पनि छैन रेगुलर MLS सिजनको लास्ट गेम वाट अ ब्याङ्गर बाई गोट अनि त्यसपछि इन्टर मायामी कसरी यो खेलको भिडियो बनाउँ भइरहेछ क्या मलाई कुन कुरालाई लिएर